कतिपय ठाउँमा त सुरेन्द्र केसी कसरी अस्ट्रेलियामा आइपुगेकोसम्म पनि भने अरे भन्ने मैले सुने, किनभने पार्टीले नचाहेको मान्छे जसरी नेपालमा टाउको उठाउन पाउँदैन, कुनै भेला कार्यक्रममा ऊ पुग्दैन, यिनका टिभी रेडियोमा यिनीहरूको कार्यकर्ताभन्दा अरूका लेख रचनाहरू छापिँदैनन्, अब अस्ट्रेलियामा पनि त्यही भयो भने त अचम्म पनि। यो एकता त्यही बेला चाहिँ भङ्ग हुन्छ जुन बेला यो ढाई ढाई वर्षको सहमतिलाई कार्यान्वयनमा ल्याइँदैन अथवा प्रचण्डलाई प्रधानमन्त्रीत्व पद छोडिँदैन। यिनीहरू त ब्रह्मनालमा नपुग्दासम्म राजनीतिबाट निवृत्त हुनेतर्फ सोच्दैनन्। हजुर, अब युवा पङ्क्तिले हो बुढाहरूको स्थान कहाँ हो भनेर देखाइदिने, अब उनीहरूलाई पनि एउटा पद दिएपछि शेरबहादुर महानिर्वाचनमा हार्ने बित्तिकै आठजनाको युवाहरूको एउटा समूह आएको थियो, विश्वप्रकाश शर्मालाई पार्टीको महा प्रवक्ता बनाउने बित्तिकै के भयो तपाईँ देखि नै रहनु भएको छ। 65 वर्ष उमेर हद ल्याउनै पर्छ, यो भयो भने मात्रै यी खोकेहरू अलिकति किनारा लाग्ने सम्भावना हुन्छ, नत्र त यिनीहरूको राल खकार जम्मै त्यो पार्टीको चाहिँ हेडक्वार्टरमा विसर्जित होला, तर यिनीहरूले पद छोड्दैनन्, नेपाली जनताले कुनै परिणाम पाउँदैनन्। अब जस्तो अहिले जति पनि भ्रष्टाचारका प्रकरणहरू छन् यी सबै प्रकरणहरू त केपी ओलीको पालामा त एउटा पनि भएको होइनन् नि त, व्हाइट बडी शेरबहादुरका पालामा भयो, सुनकाण्ड शेरबहादुरका पालामा भयो, टुँडी खेल शेरबहादुरका पालामा भयो, बालुवाटार शेरबहादुरका पालामा भयो, यसको जिम्मेवारी त केपी ओलीमा आउनु पर्ने त केही पनि कारण थिएन। तर केपी ओली र केपी ओलीका मान्छेहरूको चाहिँ एउटा दुच्छड शैलीले गर्दाखेरि मानिसहरूमा एउटा आक्रोश रहिरहेको र यो भ्रष्टाचार पनि यिनले नै गरेको भन्ने कुरा आयो। तर सटीक रूपमा जे म बोल्दैछु यो तरिकाले किन यिनीहरू बोल्दैनन् भन्दा यिनीहरूको हिस्सेदारी यी सबैको हिस्सेदारी त्यहाँ छ। जस्तो अब अहिले ताक्लाकोटमा पनि नेपाली चाहिँ दक्षताका दृष्टिकोणले पनि अर्धदक्ष, हाम्रो मुलुकको हैसियत पनि कमजोर देखेर जसले पनि हामीलाई हेर्छ। Exclusive interview, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा। दर्शकबिन नमस्कार, स्वागत गर्दछु नेपाल आजमा, म कार्यक्रम सञ्चालक सुमन कोइराला। विभिन्न क्षेत्रसँग सम्बन्धित समाचारहरू सम्प्रेषण गर्दै आएको र विभिन्न अन्तर्वार्ताहरूलाई तपाईँहरू माझमा राख्दै आएको नेपाल आजले आज पनि त्यही क्रमलाई निरन्तरता दिँदैछ। देशको वर्तमान स्थितिका बारेमा छलफल गर्नका लागि हामीसँग आज हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर नेपाल आजमा। हस्, धन्यवाद। केही समयको अस्ट्रेलिया बसाइपछि नेपाल फर्किनुभयो, कस्तो रह्यो तपाईँको अस्ट्रेलिया बसाइ? बसाइ त ठिकै थियो, अब अहिले त्यहाँ विन्टर सिजन चलिरहेछ, चिसो छ त्यहाँ अहिले। हजुर, हामी कहाँ गर्मी बढ्दो त्यहाँ जाडो बढ्दो। हजुर, त्यहाँ गइसकेपछि तपाईँले त्यहाँका विभिन्न त्यहाँ बस्ने नेपाली समुदायसँग इन्टरेक्ट गर्नुभयो, के पाउनुभयो नेपालमा बसेर नेपालको राजनीतिलाई हेर्ने दृष्टिकोण र अस्ट्रेलियामा बसेर अस्ट्रेलियाको नेपालको राजनीतिलाई हेर्ने दृष्टिकोण के फरक रहेछ आँखी झ्यालमा? तात्विक रूपमा त फरक छैन, नेपाली जहीँ गए पनि नेपाली नै जस्तो पाउँछु म। त्यो डायस्पोरिक मेन्टालिटी, अब विदेशमा बसेर नेपालको सम्झना हुनु स्वाभाविकै हो, उनीहरू चिन्ता जाहेर गर्छन्, नेपालको प्रसङ्ग सोध्छन् उठाउँछन्, डिबेट विमर्श गर्छन्, तर चारित्रिक रूपमा उनीहरू पनि हामी जस्तै छन्। जस्तो अब अहिले एनआरएनको प्रक्रिया चलिरहेछ सिडनीमा, नेपाली जस्तो नै मनमुटाव गर्छन्, उम्मेदवारीको लागि लड्छन्, अन्तर्घातको श्रृङ्खला देखाउँछन्, समूह उपसमूह हुन्छन्, काङ्ग्रेस एमाले नै हुन्छन्। मलाई चाहिँ नेपालीहरू विदेशमा नेपाली जस्तो मात्रै भइदिए, सामाजिक मुद्दाहरू मात्रै उठाइदिए, नेपालीको र नेपाल र नेपालीत्वको प्रश्नमा एकै ठाउँमा उभिदिए हुन्थ्यो भने जस्तो मलाई चाहिँ लाग्ने, तर त्यहाँ पनि नेपालीहरू यहीँका जस्तै गुटबन्दी गर्ने, गलबन्दी गर्ने, जातीयताको दुर्गन्ध पनि कताकति देखाउन पछि नपर्ने, भेगीय संरचनाका कुराहरू पनि ल्याउने, यो चाहिँ नेपालकै जस्तो मनोविज्ञान र मनोवृत्ति हो भन्ने मलाई लाग्छ। र त्यस्तो म त्यहाँ मात्रै होइन, कहीँ पनि विदेशमा जाँदा त्यस्तो प्रवृत्ति म उल्लेखनीय रूपमा पाउँछु। भनेपछि त्यहाँ पनि नेपालीभन्दा काङ्ग्रेस र कम्युनिस्ट नै हाबी छन्। 100%। अब अहिले चुनाव सिडनीमा चलिरहेछ, मलाई लाग्छ पार्टीगत आधारमा नै उनीहरूको प्रतिस्पर्धा हुन्छ, पार्टिसन आधारमा नै मान्छेले मतदान गर्छन्। कतिपय ठाउँमा त सुरेन्द्र केसी कसरी अस्ट्रेलियामा आइपुगेकोसम्म पनि भने अरे भन्ने मैले सुने, किनभने
पार्टीले नचाहेको मान्छे जसरी नेपालमा टाउको उठाउन पाउँदैन, कुनै भेला कार्यक्रममा ऊ पुग्दैन, यिनका टिभी रेडियोमा यिनीहरूको कार्यकर्ताभन्दा अरूका लेख रचनाहरू छापिँदैनन्। अब अस्ट्रेलियामा पनि त्यही भयो भने त अचम्म भयो नि। त्यसले गर्दा आज हामी यो ठाउँमा छौँ, त्यहाँ पनि हामीले त्यही गऱ्यौँ भने त हामी त्यहाँ पनि त्यस्तै रहन्छौँ। दुर्भाग्य त्यस्तो खालको स्मेल चाहिँ म त्यहाँ पनि गर्थेँ। नेपालबाट गएका युवा पुस्ताहरूमा चाहिँ त्यहाँ कस्तो स्थिति थियो? पढ्नका लागि गएका युवा पुस्ताहरूको धेरै समस्याहरू थिए भन्ने कुरा बाहिर आइरहन्छन् भएका कुराहरू, तपाईँ जाँदा चाहिँ के पाउनुभयो? अब म जाँदाखेरि चाहिँ अब त्यो रवि लामिछानेको प्रकरण चलिराखेको थियो। हजुर, रवि लामिछाने जाँदाखेरि उल्लेखनीय रूपमा युवाहरू आएर ती खालका समस्याहरू राखे अरे भन्दा म सुन्थेँ, र कतिपय साथीले चाहिँ जुन यहाँ एमओसीको कुरा आइरहेको थियो शिक्षा मन्त्रालयबाट, त्यो कारणले गर्दाखेरि त्यो उमेरका युवाहरू जो प्लस टू मात्रै गरेका युवाहरू चाहिँ त्यहाँ जानु उनीहरूको लागि समस्याको जड बनेको र त्यसलाई सरकारले अहिले रोकेर चाहिँ प्रशंसनीय नै काम गरेको। ग्रेजुएसन वा पोस्ट ग्रेजुएसनको लागि जानु चाहिँ एउटा कुरा हुने र परिणामदायी पनि हुनसक्ने सम्भावना, तर बिलो 11 अथवा एसएलसी मात्रै सकेर जानु चाहिँ त्यो सबै दुःख कठिनाइको कारण भन्ने चाहिँ त्यहाँ आम प्रतिक्रिया म सुन्थेँ। र मलाई त्यो हो जस्तो पनि किन लाग्थ्यो भने मेरै पालामा जुन बेला मेरा छोराछोरीहरू विदेश जान खोजेका थिए त्यो बेला पनि यो कुरा मैले सुनेको थिएँ र म रायहरू लिन्थेँ। त्यति बेला आम मान्छे भुक्तभोगीहरू के भन्थे भने विदेश, पहिलो त विदेश जाने कुरा नै उपयुक्त छैन, दोस्रो कुरा विदेश जाने हो भनेदेखि पनि छोराछोरीलाई पठाउने हो भनेदेखि पनि प्लस टू मात्रै गरेर चाहिँ कसैलाई पनि नपठाउनु, ग्रेजुएट पछि मात्रै उनीहरूलाई त्यहाँ पठाउनु। त्यस्तो भयो भने उमेरको परिपक्वता पनि हुन्छ, किनभने यहाँबाट त्यहाँ जाने बित्तिकै कुनै पनि डिग्री लिएर जाने गएकोलाई पनि एउटा अर्को त्यहाँको डिग्री नलिकन हुँदैन। जस्तो नर्सिङ गरेर यहाँ गयो, नर्सिङको अर्को डिग्री भएन भने हाम्रो यहाँको डिग्रीले त्यहाँ काम गर्दैन। अब ग्रेजुएट गरेर गयो त्यहाँ एउटा डिग्री लिएन भने एउटा कमसेकम एक्स्ट्रा डिग्रीको एउटा सेमेस्टर मात्रै भए पनि त्यहाँ गर्नै पर्ने हुन्छ। त यो नगरिकन त्यहाँ गएपछि चाहिँ अब के हुने भयो, दुईवटा कुरा त्यहाँ बताइयो। एउटा कुरा त त्यो लेन्दी प्रक्रियासँग जोडिएको कुरा हुने भयो, अर्को कुरा चाहिँ सानो खालको उमेरको बच्चा गयो भने फिस इत्यादि सस्तो हुने, अनि काम गर्ने घन्टा पनि त्यहाँ निश्चित हुन्छ, अनि भर्नाको नाममा कलेजमा पढाइको नाममा भर्ना भइरहने, अनि अधिकांश समय काममा खर्च गर्ने, अनि त्यहाँबाट आय आर्जन गर्ने र आफूलाई चाहिँ दुरुपयोग गर्ने सम्भावना बढ्ने, अनि अन्तत त्यही चाहिँ गएर पछि चाहिँ डिप्रेसनको कारण बढ्ने, अनि रिलेसन अनेक किसिमका रिलेसनहरू बन्ने फेरि बिग्रिने, मल्टी रिलेसनहरू हुने अनि फेरि त्यसले धक्का दिने अनि डिप्रेसनको समस्या उत्पन्न हुने, यो हुने हुनाले एमओसीको जुन यहाँ अहिले सरकारले नीति लिएर आएको छ यसले गर्दाखेरि बच्चाको उमेर पनि अलिकति परिपक्व हुने र आमा बाबुको स्रोत साधनको दुरुपयोग हुने सम्भावना पनि या त कम हुने, होइन भने त्यो दुरुपयोग हुने प्रक्रिया चाहिँ अवरुद्ध नै हुने, यो हुने हुनाले यस्ता चिजलाई बुझ्न नसक्नु चाहिँ जो विद्यार्थी उमेरका युवा पङ्क्तिहरू हुन् तिनीहरूको समस्याको जड हो भन्ने आम प्रतिक्रिया त्यहाँ सुन्थेँ म। तपाईँ आफै जानुभयो, हाम्रा नेताहरूले हामीलाई आश्वासन हाम्रा भाषणहरू दिइरहँदाखेरि भन्ने एउटा कमन कुरा हो, देशलाई सिङ्गापुर बनाउँछु, अस्ट्रेलिया बनाउँछु भनेर। वास्तवमा अस्ट्रेलियामा रहेछ के? अस्ट्रेलिया त चरम एउटा विकसित मुलुकको रूपमा छ, त्यो चर उसको विशेषताकै कुरा गर्दाखेरि चाहिँ उसँग साधन स्रोत खनिज इत्यादि अकल्पनीय रूपमा बढी छन्। मलाई लाग्छ रसिया अमेरिकाको समानान्तरमा खनिज स्रोत साधनहरू त्यहाँ छन्, जनसङ्ख्या एकदमै सानो छ, व्यवस्थापन एकदमै चुस्त र दुरुस्त छ, राजनीतिक प्रणाली नैतिकता र चरित्रमा आधारित छ, हाम्रो जत्रै जनसङ्ख्या छ 3 करोडको वरिपरिको जनसङ्ख्या छ, 150 को वरिपरि त्यहाँ चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ छ, अनि त्यसको आधा सङ्ख्यामा चाहिँ त्यहाँ सिनेट हुन्छ, भनेपछि 200 को सङ्ख्या, 3 करोडको जनसङ्ख्या, 200 को जनप्रतिनिधि, संसारकै सबभन्दा धनी मुलुक। अब तपाईँ यहाँ आउनुहोस्, हाम्रो चाहिँ संसारको माग्ने देश,
सबभन्दा ठुलो हाउस, सबभन्दा ठुलो क्याबिनेट, सबभन्दा धेरै दल, अब यस्ता देशको त्यस्तो देशसँग किन तुलना गर्नु? बेकार, हाम्रो त केही इज्जत छैन, मतलबै भएन। उनीहरू त इज्जतशील इज्जतिला मान्छेहरू हुन्, व्यवस्थित एउटा जीवन प्रणालीमा उनीहरू छन्, औद्योगिक प्रणाली उनीहरूको अगाडि गइराखेको छ। म चाहिँ यो सिडनी, क्यानबेरा, मेलबर्न हुँदाखेरि माथि ब्रिजबर्न पनि उक्लेँ। ब्रिजबर्न क्विन्सल्यान्ड स्टेटमा पऱ्यो, त्यो एउटा वान अफ द प्रोभिन्स क्विन्सल्यान्ड भयो। क्विन्सल्यान्डको ब्रिजबर्न आफै, क्विन्सल्यान्ड आफै नेपालभन्दा चाहिँ 11 गुणा ठुलो छ भन्थे, खालि एउटा प्रदेश मात्रै प्रदेश। त्यसकारण हाम्रो चाहिँ राजनीतिले र नेतृत्वले यो देशलाई आफू भोग गर्ने वीरताको रूपमा दुरुपयोग गरेको छ। आफू हुन्छ, आफू भएन भने आफ्नो स्वास्नीलाई बनाउँछ, स्वास्नी भएन भने सम्धीलाई बनाउँछ, सम्धी भएन भने छोरीलाई बनाउँछ, छोरी भएन भने छोरालाई बनाउँछ, छोरो भएन भने बुहारीलाई बनाउँछ, जसले यो कुरा गर्छ। अनि तिनीहरूलाई चाहिँ प्रतिगामी, मूर्तिचोर, अहिले नै यो भाषा भने नि त केपी ओलीले, मूर्तिचोर इत्यादि। अनि जन आफू आफ्नो आफू विरोधमा उत्रियो, अर्थमन्त्रीको ब्रिफकेस तोड्यो, रत्नपार्कको बार तोड्यो, पुल ढाल्यो भने क्रान्ति हुन्छ। अरूले त्यही खालको असन्तुष्टि व्यक्त गर्यो भने तिनीहरू या त अमुक समुदाय हुन्छन्, मूर्तिचोर हुन्छन्, या त भाडाका हुन्छन्। अब यस्तो राजनीति र यस्ता मान्छे, त्यस्तो राजनीति र त्यस्तो व्यवस्थाको बिचमा त भाइ मलाई लाग्छ तुलना गर्नु नै बेकार छ। किनभने मलाई विदेशी, विदेशको भ्रमणपछि विदेशको गुणगान र बखान गाउने एउटा चलन हुन्छ नेपालमा, त्यो पनि मलाई चाहिँ व्यर्थको प्रयास जस्तो लाग्छ। किनभने आफ्नो खाएर अर्काको किन गुणगान गाउने? हजुर, तपाईँ त अब धेरै देशहरू घुम्नलाई रुचाउने मान्छे हुनुहुन्छ, अध्ययनशील मान्छेहरू हुनुहुन्छ भविष्यमा कुन कुन ठाउँमा जाने रहर छ तपाईँलाई? अनि मैले चाहिँ संसारको ठुलो हिस्सा घुमिसकेँ, होइन, चाइना घुमेँ, रसिया घुमेँ, दुइटै कोरिया घुमेँ, अब अस्ट्रेलिया घुमेको छु, मलेसिया, सिङ्गापुर, धेरै जसो मुलुकहरू घुमेको छु म, जो नोटिस्टमा छन्, होइन। अब तर अब मेरो चाहिँ त्यही एउटा टार्गेट मिल्यो भने अमेरिका घुम्छु लास्टमा, अमेरिका पनि पढ्नै जाउँला भन्ने, हार्वर्ड युनिभर्सिटी पढौँला भन्ने मेरो एउटा इच्छा छ, होइन। म एउटा भारी बोक्नेको छोरो, शिक्षा राम्रो पनि मलाई भएन, त्यसैले मलाई पढ्ने क्षुधा जो हो त्यो मेरो मनमा अहिले पनि छ। विश्वविद्यालयमा 37 वर्ष मैले सेवा गरेँ, त्यो विश्वविद्यालयले मलाई एउटा गोष्ठीमा पनि एक दिन पनि मौका दिएन। मेरो निजी आर्जन हो, जे भ्रमण र अरू अनुभवहरू मैले हासिल गर्न सकेँ। त्यसपछि अफ्रिका एकपल्ट घुम्न जाउँला भन्ने मेरो मनमा छ, बाँकी त्यस्तो मसँग केही छैन। हुन्छ, म तपाईँलाई फेरि अब देशको राजनीतितिर ताने। तपाईँ अस्ट्रेलिया बसिरहँदाखेरि नेपालमा गुठी विधेयक प्रस्तुत भयो, जसका विरुद्धमा चाहिँ जनताहरू जनआन्दोलनकै झल्को देखाउने तरिकाले प्रस्तुत भए। गुठी विधेयकमा के हुनु पर्थ्यो, के भइदिएन, किन यस्तो भयो जस्तो लाग्यो तपाईँलाई, कुन रूपमा हेरिराख्नु भएको छ यसलाई? यो गुठी संरचना चाहिँ नेपालको राज्य प्रणालीभन्दा पनि पुरानो संरचना र श्रृङ्खला हो यो, र पूर्ववर्ती शासकहरूले गुठीलाई बढी जोड दिए। गुठीका माध्यमबाट जति पनि राष्ट्रिय सम्पदाहरू अहिले हामीसँग छन् तिनकै कारणले ती चाहिँ संरक्षित भएर आए। नेपालको रेकर्डेड हिस्ट्री चाहिँ 521 विक्रम सम्वत 464 AD राजा मानदेवका पालामा स्थापना भएको चाँगुनारायण स्तम्भ हो। चाँगुनारायण अहिले पनि हेर्न गयो भने विश्व सम्पदा सूचीमा पनि आफै यो विश्व सम्पदा सूचीमा छ। अब संसारमा चान्चुन 900 विश्व सम्पदा सूचीमा परेका मानव सम्पदाहरू, प्राकृतिक सम्पदाहरू होलान्, त्यसमा नेपालका चान्चुन 10 सम्पदाहरू चाहिँ सूचीकृत छन् र 18 चाहिँ सूचीकृत उन्मुख छन्। अब यस्तो अव्यवस्थित र चाहिँ भ्रष्ट मुलुकका यति प्राकृतिक र मानव सम्पदाहरू विश्व सूचीमा सूचीकृत हुनु भनेको नेपाल र नेपालीको लागि त्योभन्दा गर्वको कुरा मैले त अर्को छैन। मलाई अहिले पनि के लाग्छ भने नेपाल र नेपालीले गौरव गर्ने विषय भनेका नै यी 10 चाहिँ विश्व सम्पदा सूचीमा परेका सम्पदाहरू हुन्। अब मलाई सँगै के लाग्छ भनेदेखि यी सम्पदाहरू कुनै कारणसम्म संरक्षित रहे भने यही गुठी व्यवस्थाको कारणले हो।
अब हामी त कस्ता जातका मान्छे हौ भन्ने कुरा कसरी हामीले टुँडीखेल सिद्ध्यायौँ, कसरी हामीले सहर व्यवस्था सिद्ध्यायौँ, कसरी हामीले प्रधानमन्त्री निवास बालवाटर बेचेर खायौँ, यीबाट हाम्रो चरित्र के हो भन्ने कुरा प्रष्टै छ। सरकारले वाइट बडीको व्यवस्थापन दुईवटा जहाज किन्न सक्दैन, सरकारी सम्पत्तिको संरक्षण मात्रै होइन कि प्रधानमन्त्रीको आवास गृह समेत पनि संरक्षित राख्न सक्दैन भने यसले भोलि गुठीलाई क्याप्चर गर्यो भने यसले पशुपति अथवा चाङ्गु नारायण स्तम्भ अथवा बौद्ध स्तूपा त्यसरी नै बेचेर नखाला भन्नु के छ, जसरी यिनीहरूले चाहिँ रानी पोखरीलाई अस्तव्यस्त बनाएका छन्। मलाई लाग्छ यो कारणले गुठी विधेयक विरुद्धमा काठमाडौँको जनमानस उर्लेर आएको छ। तर मैले सधैँभरि भन्दै आए झैँ अहिले जुन केपी ओलीको समूहको शासकीय जुन शैली छ त्यो शासकीय शैली र अशिष्ट र अवैध र अभिव्यक्तिको कारणले पनि यो मानव सागर उर्लेको भन्ने मलाई लाग्छ। नम्बर तिन चाहिँ यहीँभित्र पनि खेलखाल झेलजाल छ नि त, नेकपाभित्रकै समूह उपसमूहहरू पनि एकअर्कालाई छिर्की हान्नेमा बदनाम छन्। अब प्रतिपक्ष त यहाँभित्र परेकै छ। समष्टिमा चाहिँ यो गुठी विधेयकको विद्रोह काठमाडौँमा उत्पन्न भएको होला भन्ने मेरो एउटा सामान्य आकलन छ। यो अहिलेकै समीकरणमा अहिलेको सरकारलाई चाहिँ तपाईँले यो यथास्थितिमा वर्तमान स्थितिमा कसरी मूल्याङ्कन गरिराख्नु भएको छ? अहिले के भनिएको छ भन्दाखेरि माओवादी र एमाले, पहिलेका एमाले र माओवादी मिलेर नेकपा भनौँ, त्यतिखेर 21औँ शताब्दीको जनताको जनवादमा सहमति भएर चाहिँ एउटा सैद्धान्तिक दिशा निर्धारण भएको थियो। तर पछिल्लो समय एमालेका नेताहरूले मदन भण्डारीको बहुदलीय जनवाद नै हाम्रो सिद्धान्त हो, हामी त्यतै लाग्छौँ भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। यो एउटा सैद्धान्तिक टक्राव मात्र आएको हो कि या अन्य केही लक्षणहरू आउँछन्? किनकि प्रचण्डले सार्वजनिक कार्यक्रमै भनिसक्नु भएको छ हाम्रो त्यो जुन सिद्धान्तमा सहमति भएको छ त्यहाँभन्दा यताउता भयो भने अनिष्ट आइलाग्छ भनेर, के हो यो, के सङ्केत दिँदैछ? अनि यो त पद विषयको बखेडा हो। मैले त सुरुमै भनेको थिएँ यो अप्राकृतिक हठात र रहस्यमय एकता छ। पहिलो कुरा त यो एकता हुनै सक्दैन, भयो भने पनि यसले परिणाम दिन सक्दैन, दिइहाल्यो भने पनि यो देश र जनताको पक्षमा हुँदैन, मैले यो भनेको थिएँ। दोस्रो खण्डमा चाहिँ मैले के भनेको छ भनेदेखि यो पदसँग सम्बन्धित कुरा छ। ढाई ढाई वर्ष यिनीहरू प्रधानमन्त्रीत्व पदमा चाहिँ अनुबन्धित छन्। यो एकता त्यही बेला चाहिँ भङ्ग हुन्छ जुन बेला यो ढाई ढाई वर्षको सहमतिलाई कार्यान्वयनमा ल्याइँदैन अथवा प्रचण्डलाई प्रधानमन्त्रीत्व पद छोडिँदैन। अब अहिले त जुन तपाईँले भन्नुभएको छ ती खालका प्रवृत्तिहरू त्यहाँ देखिनुको पछाडि यी दुवै समूहका जोडकोणहरू त्यहाँ अन्तर्निहित छन् होइन। अब हाउसमै त्यो अग्नि सापकोटा भन्नेले पूर्व माओवादीकाले योभन्दा भ्रष्ट त सरकारै छैन, भ्रष्ट नभएको ठाउँ कहाँ छ मलाई भनिदिनु भए हुन्छ भन्ने हाउसमै बोलेका थिए, आफ्नै दल सत्तामा छ भन्छन् यस्तो। फेरि अर्को एकजनाले बोलिरहेछन् यसरी नै त्यही दलभित्रबाट, ए जनार्दनले थालेका छन्, आफै मान्छे मारेका छन्, आफै यो मान्छे किन मारियो भन्दैछन्। अब भीमरावलको भूमिका त तपाईँले सुनि नै रहनु भएको छ, ईश्वर पोखरेलका बोलीहरू त तपाईँको अगाडि नै, राष्ट्रको अगाडि नै छन्। त यिनीहरू दलीय व्यवस्थामा दलीय अनुशासन किन बुझ्दैनन् भन्ने प्रश्न, या त यिनीहरू कुरा नबुझ्ने मान्छेहरू भन्नु पर्यो, होइन भने उनीहरूले सत्ताको लागि यो बाटो लिइरहेका छन् भन्ने कुरा बुझ्नु पर्यो। अहिलेको स्थितिलाई हेरेर यो केपी ओली जुन हुनुहुन्छ प्रधानमन्त्री, उहाँले अढाई वर्षमा प्रधानमन्त्री पद छोड्ने अवस्था कतिको देख्नुहुन्छ? यो जेन्टलम्यान सहमति जुन उहाँहरू बिचमा भएको भनिएको छ त्यो कार्यान्वयन हुने सम्भावना कतिको छ? अब केपी ओलीको विगत हेर्दाखेरि सम्भावना कम छ। अब ईश्वर पोखरेलले चाहिँ यो पाँच वर्षका लागि हो भनेकै छन्। अब मैले चाहिँ मिडियाका साथीहरूसँग विगत समयमै प्रचण्डले स्ट्रेस दिकन यो सरकार पाँच वर्षको लागि हो भनेका छन्। अनि मैले के भनेको छु भने साथीहरू तपाईँहरू नोटिस गरिराख्नु है, प्रचण्डले प्रधानमन्त्री पद बिना केपी ओलीसँग यो पार्टी एकता गरेको भन्ने कुरा मलाई पत्यार लाग्दैन, तर उहाँ बोल्दै हुनुहुन्छ कि यो पाँच वर्षको लागि हो भनेर। अब अहिले समय आएको छ नेताहरूले आफ्नो बोलीलाई यसमा निष्ठा देखाउने कि नदेखाउने भन्ने। अब नदेखाउने भन्ने प्रबल भएर किन आयो भनेदेखि प्रचण्डले चाहिँ कागजै बाहिर ल्याए। हिजो त मैले मात्रै यो भनेको थिएँ,
सारा सोसियल मिडियाका साथी महिमाती कनिम्ते वामपन्थीको कम्युनिस्टको दुई तिहाईको सरकार नसहने कम्युनिस्टमा पिएचडी गरेको मान्छे यस्तो गरेर हिँड्ने इत्यादि मलाई भन्थे. अब के भन्ने मैले. अब त्यसकारण नेपालका नेताहरूले कुनै पनि राजनीतिक दल र नेताहरूले आफ्नो पार्टीको उद्देश्यअनुसार आचरण गरेका छैनन्. नेपाली काङ्ग्रेसले पनि आफूलाई डेमोक्रेटिक भनेको छ, त्यसको डेमोक्रेटिक आचरण काहीँ पनि देखिँदैन. नेकपाले पनि आफ्नो नाम कम्युनिस्ट राखेको छ, यसका कम्युनिस्ट आचरणहरू काहीँ पनि छैनन्. र त यो समीकरणमा जुन गडबडी आउँदैछ, अब यो म्याथ जुन बाहिर निस्केको छ, त्यो म्याथ हकबन्दीको आधारमा अढाई वर्षको म्याथसम्म आइ नजिकै आउँदै गर्दाखेरि पार्टीभित्र यी कुराहरू देखिँदैछन्. माधव कुमार नेपाल र केपी ओलीको बिचमा पनि सेखी झार्ने र सेखी जित्ने परम कामका लागि द्वन्द भएको भनिएको छ. यसले चाहिँ एमालेलाई कतिको फाइदा गर्ला, एमाले छोडौँ, नेपाली जनतालाई नै कतिको फाइदाजनक हुन्छ यो विषय? एमाले भन्ने नेपाली जनता भन्ने विषय नै छैन. एमालेभित्रका माधव नेपाल भन्नुहोस्, नेकपा, ए अब नेकपै भन्नुहोस्, यो नेकपासँग यो हुँदै छैन. यो खालि केपी ओलीको के हुने, केपी ओलीकै आफन्तहरूले पद पाउने कि नपाउने, उनी पाँच वर्ष त्यो पदमा रहने कि नगर्ने नरहने, अनि यता प्रचण्डको चाहिँ ढाई वर्षमा केपी ओलीले प्रधानमन्त्री पद प्रचण्डको लागि छोड्ने कि नछोड्ने, त्यहाँभित्र पनि समूह उपसमूहहरू छन्. अनि केपी ओलीबाटै झर्ने जस्तो भयो भने माओवादीकै शिविरका भए पनि केपी ओलीसँग ढल्किनेछन्, केपी ओलीकै शिविरका भए पनि प्रचण्डले प्रधान मन्त्री पदको व्यवस्थापन गर्न सक्छ. जता जता चाहिँ मन्त्री पदको हरियो डालो चाहिँ देखाइन्छ, त्यता त्यता यिनीहरू ढल्किने भन्ने कुरा प्रष्टै छ. अब यसलाई नेपाली जनता, कम्युनिस्ट पार्टी, कम्युनिस्ट विचारधारासँग जोड्नु बेकार छ. किन पनि बेकार छ भने माधव नेपाल आफैले भनेका छन्, हाम्रो पनि यही स्थिति कायम रह्यो भने भारतको जस्तो स्थिति हुन्छ भनेकै छन्. र कैयौँ नेताहरूले चाहिँ यो भनिसकेका छन् कि अब सुभाष नेमाङ जस्तो सफ्ट लिडरले पनि अब चाहिँ जनताबाट तिरस्कार खप्नुपर्ने पालो चाहिँ हाम्रो हो भनिरहेछ. हाम्रो सुभाष नेमाङले पनि त हामीले भन्नै पर्दैन, उनीहरूले नै हात उठाइसके कि हाम्रो लोकप्रियता एकदमै तल खस्क्यो. यदि यो नेकपाको कुरा हुन्थ्यो भने यो पार्टी किन अलोकप्रियताको बाटो ओर्लिरहेको छ अहिले नै चेक गर्नु पर्थ्यो नि त. एकजना केपी ओली प्रचण्डको मात्रै भाग्य र भविष्यसँग जोडिएको पार्टी त यो होइन नि. यहाँ सहितको सपना छ, शुभचिन्तकहरू हेरेर बसिराखेका छन्, असङ्ख्य कार्यकर्ताहरूको भाग्य र भविष्यको कुरा छ. किन उनीहरू चाहिँ आज लाचार छाया जस्तो भएर त्यहाँ उभिराखेका छन् त, यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो. अब यो प्रश्न हेर्दाखेरि अब यिनीहरू चाहिँ दो बाटोमा हराएको बटुवा जस्तो देखिरहेको छु मैले. अनि यो अहिलेको सन्दर्भमा सरकारले अर्को विषय, चासोको विषय के राखेको छ भन्दाखेरि यो हाम्रो विप्लवको नेकपालाई जुन छ अलिकति दमन गरौँ भन्ने खालको आवाजहरू आइराखेको छ. यसले चाहिँ हामीलाई कता लाँदैछ, वा द्वन्द्व सिर्जनै गराउन खोजेको हो कि उक्साइराखेकै पो हो कि अब पार्टीभित्रकै नेताहरूले पनि हत्या गरेको र यो वास्तविक मुठभेड नभएको भन्ने कुराहरू बाहिर उठाइराख्नु भएको छ, जे होस् त्यसको खिलाफमा आवाज उठाइराख्नु भएको छ, कतातिर लाँदैछ सरकारको मनसाय विप्लवको नेकपाकोतिर के देख्नुहुन्छ अहिलेको सन्दर्भमा? अब यो यिनीहरूमा चाहिँ संवेदनहीनता र जनविरोधी अभिप्राय र मानव विरोधी शैली देखिएको छ यिनीहरूको. हामीले अनेकचोटि चाहिँ यसमा टिप्पणीहरू गऱ्यौँ, प्रधानमन्त्री समेतसँग पनि हामी आफै भेट्न गयौँ. यो शैलीबाट देशको राष्ट्रिय राजनीति सुध्रिँदैन. सिके राउतलाई चाहिँ तपाईँले चाहिँ शान्तिको प्रक्रियामा ल्याउनु भने वाइ नट विप्लव हामीले भनेका थियौँ. तर त्यसको यता पनि तिन चारजना मान्छेको यिनीहरूले ज्यान लिइसके. त्यसकारण म यो सरकारपट्टि चाहिँ अब केही पनि भन्न चाहन्न, किनभने यसमा संवेदनशीलता र जवाबदेताको र डरा नै देखिएन. यस्तोलाई त केही भन्नुको भो के अर्थ हुने भयो, व्यक्तिगत रूपमा उनीहरू लिन्छन्, हामीलाई नै मारिदिने डर हुन्छ, हामीलाई थुनिदिने डर हुन्छ, होइन. त्यसकारण म विप्लव आफैलाई के भन्छु भने बाबु बरु यिनीहरूले त यो शैलीबाट अझ अगाडि जाने जस्तो बुझिन्छ, त्यसकारण तिमीले आफ्नो शैलीमा बदलाव ल्याउनुपर्छ. यसरी कार्यकर्तालाई चोकचोकमा मरवाउनु यो क्रान्तिको लागि पनि राम्रो छैन र यो कुनै मानिसको ज्यान लिनु पनि बहादुरी कुरा पनि हुँदैन. त्यसकारण अलिकति परिपक्वता ल्याऊ, शक्ति सञ्चय गर, शक्ति निर्माण गर, त्यसले बरु तिमीलाई पिएदिन्छ. योले त किनभने अब त अहिले त महत्त्वपूर्ण मान्छेहरू आठ दसजना नेताहरू नै पक्राउमा छन्,
मारिएका छन्। अब जनार्दनले नै भनिसके कि यो मुठभेडमा भएको हत्या नै होइन, पहिला पक्रिएको छ, निर्ममतापूर्वक कुटपिट गरिएको छ, हात भाँचिएको छ चार पाँच ठाउँ। अब यो त एकदमै यो त कुनै सरकारले पनि, कुनै पञ्चायत, कुनै शेरबहादुर, सबैभन्दा मान्छे मार्नमा नाम चलेको त शेरबहादुर हुन्। उनले त यिनीहरूकै मूल्य तोकेका थिए, 50 लाख लिनु, प्रचण्डको टाउको लिएर आउनु भनेको थिए। त्यसमा एउटा सानो टाउको त बादलको पनि परिरहेछ। बादल आफै गृहमन्त्री भएका बेला आफ्नै साथीलाई यसरी मार्नु भनेको त मानवीय संवेदनाको त विसर्जन हो नि त। त्यस कारण यतातिर चाहिँ मेरो केही भन्नु नै छैन। मैले आफै प्रधानमन्त्रीलाई गएर भेटेँ, भने शैली ठिक छैन, मैले आफै भने सुनवाई भएन भने अब यिनीहरूलाई त के भन्नु बिचरा। विप्लवलाई नि म के भन्छु भने, जुन तिमी माथिको दमन र हत्या हिंसा भइराखेको छ, सायद यसमा तिमीले पुनर्विचार गर्नुपर्छ कि, किन ज्यान रहेन क्रान्ति हुन्छ, देश रहेन हामी रहने हौँ। अब देश रहने कुरालाई पनि यिनीहरू महत्त्व नदिने, मानवीय मूल्यलाई पनि महत्त्व नदिने, भनेपछि अनिकालमा बिउ जोगाउनु के जाती पर्दाखेरि जिउ जोगाउनु भन्छन् नि, अहिले नेपालमा जिउ जोगाउनु पर्ने स्थिति छ र कसरी जिउ जोगाउने, अहिलेको चुनौती यो बनेको छ। क्रान्ति भ्रान्ति डेमोक्रेसी फलानु भन्ने कुरा त अब प्रचण्डले भनिरहेछन्, हामीले गणतन्त्र ल्यायौँ, योभन्दा ठुलो उपलब्धि के हुनसक्छ भनेर, त्यो त हो नि। तर फेरि त परिवारवाद त त्यहाँभित्रै हाबी छ त। राजाको राजतन्त्र चाहिँ परिवारवाद हुने, आफ्नो वंशवाद चाहिँ गणतन्त्र हुने हो भने त योभन्दा ठुलो उपहास के हुनसक्छ क्रान्तिको। अब यसरी क्रान्तिलाई नै उपहास गर्ने अगाडि रुनु भनेको त अब उही बगरेको अगाडि राँगो रुने जस्तो कुरा हो। मैले त रोदनको अहिले त्यत्रो अर्थ छैन। अर्को प्रसङ्ग के छ भन्दा, सरकारले पछिल्लो समय मन्त्री परिषदलाई पुनर्गठन गर्ने भनेको छ। त्यो मन्त्री परिषद पुनर्गठन गर्ने बित्तिकै चाहिँ नयाँ फल आउने आश हो कि हाम्रो मन्त्रीहरू खराब हुन् या सिस्टम खराब छ, बिना मन्त्री बिना मगरको ठाउँमा अर्को मन्त्री आउने बित्तिकै मेलम्ची आउन सक्छ? झन् टाढा हुन्छ, किनभने बिना मगर प्रचण्डको बुहारी भएको हुनाले उनीहरूमाथि दबाब छ होइन, त्यति बढी वेट पनि नदिउँ यिनीहरूलाई, किनभने अब दुःखदायी स्थिति छ होइन नेपालमा। मन्त्री पद भनेको त डिजर्भिङ हुनु पऱ्यो नि त, पहिला त डिजर्भ भयो भने मात्रै उसले एक्सन प्लान पनि ल्याउन सक्छ र जवाफ दिए तानी उसले बेहोर्छ। अब यो जसलाई पाए त्यसलाई मन्त्री बनाए, जसलाई पाए त्यसलाई राजदूत बनाए, करोडौँ रुपियाँ पद बेचेपछि त यस्ताको त मैले त्यहाँ कुरा गर्नु पनि कुरा छ। भनेपछि पुनर्गठन पनि के व्यवहार नै हो कि होइन? त्यसमा त त्यो क्लियर छ नि त, यहाँ त के छ भने त्यसलाई पाँच भागमा लाउने हो, प्रचण्डको दुईजना, केपी ओलीको दुईजना, माधव नेपालको दुईजना, वामदेवको दुईजना, यही नै हो यहाँको। अब यो भागभन्डाबाट त पुग्नुपर्ने मान्छे त्यहाँ ज्यान गर्ने पुग्दैन, नपुग्नुपर्ने मान्छे नपुगिकन छोड्दैन। भनेपछि यहाँ चाहिँ यो मन्त्री पद इत्यादि भन्दा पनि यो जुन प्रणाली हामीले अवलम्बन गरेका छौँ, यो प्रणाली अनुकूलको आचरण गर्ने कि नगर्ने भन्ने हो। यो प्रणाली भनेको चाहिँ राइट मेन राइट प्लेस, रिवार्ड एन्ड पनिसमेन्ट मुखी प्रणाली हो। यो वेस्ट मिनिस्टरियल प्रणाली भनेको चाहिँ यसमा जवाफदेहिता र पारदर्शिता चाहिँ अपरिहार्य हुन्छ। अब यिनै पाँचवटै कुरा यसमा छैनन्। पाँचवटा कुरा नहुँदासम्म त यसले त जो मन्त्री ल्याएको जोको के गर्नु मलाई नै लगेर अहिले शिक्षा मन्त्री बनाइदियो भने म के गर्न सक्छु? के भने प्रणाली र संरचना यति बिग्रेर गएका छन्, अस्तव्यस्तता यति तीव्र बनेर गएको छ, दण्डहीनता यति तीव्र बनेर गएको, जस्तो भनौँ न अघि नै हामीले कुरा गरौँ नि, टुलखेलको कुरा, व्हाइट बडीको कुरा, 30 केजी सुनको कुरा, अनि बालुवाटारको कुरा। म प्रधानमन्त्री भएँ भने पनि कारवाही गर्न सक्छु त यिनीहरूलाई, महिला यिनीहरूले कारवाही गरिदिन्छन् नि त। जबसम्म ठुलो कारवाही गरेर मान्छेलाई र नेतृत्वलाई जवाफदेही बनाउने परिपाटी हामी अवलम्बन गर्दैनौँ, तबसम्म कुनै मन्त्री ल्याएर नल्याएर त्यत्रो फरक पर्ला भन्ने त मलाई लाग्दैन। अब हामी यसो गरौँ, तपाईँको लामो समयको अध्यापनको पेसा प्लस तपाईँ आफै पनि धेरै अध्ययन गर्ने मान्छे, पछिल्लो समय मन्त्री पदमा रहनुभएका केही चर्चित मन्त्रीहरू तपाईँको नजरमा को पास हुनुहुन्छ, को फेल हुनुहुन्छ, त्यसका बारेमा थोरै बसलाई अगाडि बढ बढाउँदा हुन्छ। तर यसको एउटै उत्तर के छ भने, यसमा कोही पनि पास छैन। मैले सोधेँ को कति पास, लालबाबु पण्डित चरम असफल, बिना मगर उनको त भर नै अनुपयुक्त हो, त्यो नै बढ्ता भयो। गोकुल बास्कोटा विवादास्पद असफल, युवराज खतिवडा असफल हुनुहुन्न पनि, युवराज खतिवडामाथि त नेपाली जनताले पनि आश गरेका थिए, उनी चाहिँ असफल किन भए? सिस्टमले गरेर हो कि प्रणालीबाटै?
होइन उनी चाहिँ अब एउटा निरूपित पात्र हुन् कि भन्ने छ, जसले गर्दा नेपालको अर्थतन्त्र अझ बिग्रियोस् र जसले यिनलाई मन्त्री बनाउन चाहिँ उत्प्रेरित गरेको छ वा भूमिका खेलेको छ तिनीहरूका नीतिहरू निर्वाध बनुन् भन्ने देखिन्छ। किनभने राइट मेन राइट प्लेस हुनुपर्छ, खास गरी अर्थ परराष्ट्र यत्र यस्ता मन्त्रालय राजदूत जस्ता ठाउँमा चाहिँ विषयगत प्रवीणता भएका व्यक्तिहरू नै पुग्नुपर्छ भन्ने माग मेरो पनि थियो। त्यो अन्तर्गत युवराज खतिवडा त्यहाँ ल्याइए, उनले त एउटा बजेट पनि ठिकसँग प्रस्तुत गर्न सकेनन् भन्ने छ। अब दोस्रो जुन बजेट उनले प्रस्तुत गरे त्यहाँ आउँदाखेरि चाहिँ उनले चाहिँ लोकप्रियतामुखी, किनभने उनको राजीनामाकै माग त्यहाँ हुन थाल्यो। अब यो वृद्ध भत्ताको कुरामा उनले मागेर वृद्ध भत्ता बढाउन सकिँदैन भन्ने कुरा गरे, वृद्धहरूको मन पनि चिडियो। अब औद्योगिकरण प्रक्रियातर्फ बजेटै एलटमेन्ट गर्ने पनि यिनले आवश्यक ठानेनन्। अब यो सांसद कोष भन्ने चाहिँ चारबाट छ बनाइदिए यिनले, भनेपछि जागिर खाने बाहेक त यिनको सोच पनि अर्को रहेनछ। ठिकै छ, त्यसो भने तिमीहरूको मन्त्रालय तिमीहरू नै चलाऊ, म त छुट्टी लिन्छु, आर्थिक चाहिँ एउटा इथिक्सले मलाई यो सब गर्न पर्मिट गर्दैन, यदि त भन्नु पर्थ्यो नि जुन रामशरणले भन्ने गरे भनौँ न उनले। रामशरणका नीति जे थिए जस्ता थिए तर एउटा आर्थिक ज्ञानलाई उनले दुरुपयोग हुन दिएको भन्ने देखिन्, तर उनलाई सबभन्दा बढी एट्याकरले गर्थ्यो सुजाता कोइरालाले गर्थ्यो, जो आफै तिन क्लास छिन्। उनी नै यो रामशरण मतले गर्दाखेरि हाम्रो देशको अर्थतन्त्र तहस नहस भयो भन्दै हिँड्थिन्। त यो खालको एउटा सिनारियो देखिँदा धेरै दुःख लाग्छ कि प्रवीण एउटा व्यक्ति अर्थमन्त्री हुँदा पनि हाम्रो देशले कुनै पनि परिणाम पाएन। अब प्रतिपक्षतिर लागौँ। प्रतिपक्षमा काङ्ग्रेसले अर्को पालिको चुनावमा घर घरमा काङ्ग्रेस बनाउने भनेर जनजागरण कार्यक्रम गर्यो, यो कार्यक्रमलाई तपाईँले कसरी हेर्नुभयो? अनि त्यो त एउटा प्रतिपक्षको हिसाबले अनेक किसिमका कार्यक्रमहरू जनसमक्ष लैजानु अस्वाभाविक होइन, कार्यकर्तालाई इङ्गेज गर्ने दृष्टिकोणले पनि यो अस्वाभाविक हुँदैन। तर यस प्रकारले राजनीतिक कार्यक्रमहरू जनसमक्ष पुर्याएर पुर्याउँदैमा काङ्ग्रेसको सार्थकता हुन्छ भन्ने कुरा चाहिँ म अहिले पनि मान्दिनँ, किनभने केही नै नगरे पनि काङ्ग्रेस दोस्रो पटकको निर्वाचनमा विजय हुने बाटो अवश्यम्भावी भइसक्यो मैले लेख्दाखेरि। किनभने केपी ओलीमाथि आशा गरेर त्यो ठाउँमा पुर्याउने मध्येमा त हामी पनि थियौँ, आज उनले नै हामीमाथि उपेक्षा गरिदिए। जे एजेन्डा उठाएर केपी ओली त्यहाँ पुगेका थिए त्यो एजेन्डा मैले उठाएकै होइन भनिदिएँ केपी ओलीले, तर उनीहरूको जुन शासकीय शैली एकदमै सङ्कीर्ण र शिथिल भएर गयो। त्यसको फाइदा कसलाई भयो त भन्दा कि वैकल्पिक शक्तिको कुरा त्यहाँ हुनु पर्थ्यो, वैकल्पिक शक्तिको रूपमा रविन्द्र मिश्र इत्यादि टाक्राक टुक्रुक त्यहाँ नाम आउने गर्थ्यो, तिनको पनि तपाईँले अवस्था देखिहाल्नुभयो। क्षेत्रीय दलहरूले पनि खालि पदको सिके राउतले त आफ्ना एजेन्डाहरू केपिओलीको चरणमा लगेर बुझाइदिए भने अब अरू मधेसीहरू त तहस नहस भइसकेपछि त यहाँ त टु पार्टी सिस्टमको कुरा प्रबल भएर जाने, नेकपा काङ्ग्रेस, काङ्ग्रेस नेकपा भन्दा अर्को बाटो हुने परिवेश देखिएको छैन। अप्रत्याशित रूपमा हठात केही कुरा भयो भने म भन्न सक्दिनँ, होइन भने जागरण अभियान पनि चाहिएको छैन, 5 वर्ष प्रतीक्षा मात्रै गर्न सक्नुपर्छ काङ्ग्रेसले। मैले लेख्दा सरकार परिवर्तनको बाटो अहिले नै खुला छ। तर जनताले काङ्ग्रेसलाई नै छानिहाल्ला नि र? छान्दैनन्, तर विकल्प छैन नि। जस्तो मैले चाहिँ म तेस्रो विकल्प उत्पत्ति हुन्छ कि त्यो अहिले जस्तो रविन्द्र र क्षेत्रीय दलहरूको कुरा गरियो, उनीहरूको पनि रवैया देखिहालियो, सिके रातको कुरा थियो हामीले कुरा गरिहाल्यौँ, अनि उनीहरू दुईभन्दा त तेस्रो त विकल्प। अब अहिले यहाँ मान्छे के भन्दैछन् भने बरु योभन्दा त काङ्ग्रेस नेकपा भन्ने कुरा त मान्छे आम रूपमै भनिरहेका छन्। अब अहिले जुन गुठीलाई लिएर अरू कुरालाई लिएर जुन एउटा विद्रोही अवस्थाहरू काठमाडौँमा देखियो त्यसलाई उनीहरूले कन्क्रिटाइज गरे, अथवा इमरान खानको आवश्यकताको बारेमा परिकल्पना गर्छु, मैले नै राजनीतिमा आउने परिस्थिति उत्पन्न भयो त्यसलाई जनताले सुनवाई गरे भने म भन्न सक्दिनँ। अब तर अहिलेको बिन्दुमा त मैले नै आफूलाई चाहिँ तयार गरिरहेको छैन, भनेपछि अरू मानिसहरूको अवस्था पनि त्यस्तो देखिराखेको छ भने अहिले नै वैकल्पिक बारेमा सोच्ने अवस्था चाहिँ देखिएको छैन। तर राजनीतिमा सबै सम्भावनाहरू ओपन हुन्छन् भनिन्छ, ती सबै सम्भावना अन्तर्गत केही एउटा बाढी हुलमुल आइदियो भने त्यो कुरा अर्कै हो। सामान्यत सपाट रूपमा चाहिँ यो खालको सिनारियो बाहेक अर्को देखिएको छैन। आगामी महाधिवेशनमा शेरबहादुर देउवाको काङ्ग्रेसमा स्थान कुन स्थानमा होला? शेरबहादुर देउवा अहिलेकै स्थानमा आउने कतिको सम्भावना छ?
रामचन्द्र पौडेलले त अब 70 काट्यौँ युवा पुस्तालाई दिउँ भन्ने कुरा पनि उठाउनु भयो भन्ने कुरा आछ कहाँ हुन्छ होला शेरबहादुर देउवाको स्थान महाधिवेशनमा रामचन्द्रले उठाएको कि कृष्णप्रसाद शिवकोटले हो सिटौलाले उठाएको हो त्यो मैले शिवा सिटौलाले 65 वर्ष नागेपछि हामी छुट्टी लिनुपर्छ भने अरे भन्दा म सुन्थेँ अब रामचन्द्र बड्डा त अहिले पनि प्रधानमन्त्री नभई के मर्नु भन्नेमै होला नि जसरी वामदेवको पनि सोचाइ त्यही छ यिनीहरू त ब्रह्मनालमा नपुग्दासम्म राजनीतिबाट निवृत्त हुनेतर्फ सोच्दैनन् अब युवा पङ्क्तिले हो बुढाहरूको स्थान कहाँ हो भनेर देखाइदिने अब उनीहरूलाई पनि एउटा पद दिएपछि शेरबहादुर महानिर्वाचनमा हार्ने बित्तिकै आठजनाको युवाहरूको एउटा समूह आएको थियो विश्वप्रकाश शर्मालाई पार्टीको महा प्रवक्ता बनाउने बित्तिकै के भयो तपाईँ देखि नै रहनु भएको छ नेपालमा राजनीति भनेको चाहिँ व्यवसाय भयो राजनीतिक जसरी माछाको पसल हो जसरी सुटकेसको पसल हो जसरी जुत्ताको पसल हो रक्सीको पसल हो राजनीति पनि त्यही खालको एउटा व्यवसाय भयो र दोहोऱ्याई तेरियाई बरु तपाईँको लोकप्रिय माध्यमबाट म एउटा के प्रस्ताव राख्न चाहन्छु भनेदेखि पराजित भएको नेताले चाहिँ राजनीतिबाट सन्यास लिने एउटा त्यो परिपाटी बनाउनुपर्छ कुनै पनि नेतालाई दुई टर्मभन्दा बढी राजनीतिमा जम्न नदिने पदमा जम्न नदिने यो पनि गर्नुपर्छ दुई दलीय प्रणालीको त म आफै पक्षधर हुँ दुई दलीय प्रणाली दुई टर्मको पदीय व्यवस्थापन र 65 वर्षको उमेर हद यी केही कुराहरू चाहिँ अनिवार्य रूपमा हामीले परिपालन गर्नुपर्ने अवस्था म देख्छु अब हामीले त एउटा प्रेसक्राइब मात्रै गर्ने हो अब आम मान्छेले यसलाई कसरी लिन्छ यसलाई मूल प्रवाहीकरण गर्न सक्दाखेरि जस्तो यी खोके बुढाहरू छन् यी खोके बुढाले नमर्दासम्म मन्त्री प्रधानमन्त्री अब शेरबहादुरकै कुरा हो नि चारचोटि त प्रधानमन्त्री भइसके एउटा सहायक मन्त्री हुने ल्याकत पनि वास्तवमा शेरबहादुरको होइन चारचोटि त प्रधानै मन्त्री भइसके देशको पार्टीको अध्यक्ष भइसके यिनको हस्ती चलेको भएदेखि चुनावमा जितेका भए यिनले श्रीमतीलाई आरजु देउवालाई प्रधानमन्त्री बनाउने भनेर त के जाति बस्नेत भन्ने सिन्धुपाल्चोको काङ्ग्रेसको नेताको अन्तर्वार्ता मैले नै सुनेको नेपालको डेमोक्रेटिक आन्दोलनमा आरजु देउवाको के योगदान छ मलाई भन्नु त ल जब यसरी जब राजनीति चलाइन्छ भने योभन्दा अर्को हुने कुनै सम्भावना थिएन हुँदैन थियो भनेपछि शेरबहादुर देउवा आउने र नआउने सम्भावना अहिले तोक्न गाह्रो छ यो प्रवृत्ति रह्यो भने आउने सम्भावना बढी छ किनभने पैसा र प्रभावमा राजनीति गरिन्छ नेपालमा होइन भने त अघि मैले भने ल मलाई भनिदिनु त शेरबहादुर पार्टी नेपाली काङ्ग्रेसको अध्यक्ष हुनुपर्ने एउटा पनि कारण छ भने त्यो कारण के हो ल मलाई भनिदिनुहोस् ल बरु आर्जु नै भन्यो भने कमसेकम पढाइ लेखाइ इत्यादि केही त छ उनको तर शेरबहादुरको त विचारा एउटा भेगको नेता कृष्णप्रसादको विरासत अन्तर्राष्ट्रिय प्रभाव कुनै चौथो कारणले त शेरबहादुर प्रधानमन्त्री हुनुपर्ने एउटा पनि अवस्था छैन तर अब गर्नुहुन्छ के शेरबहादुर नभए शशाङ्क कोइराला भन्छन् हुन्छन् शशाङ्क कोइरालालाई स्वास्थ्य अवस्था जम्मैलाई थाहा छ रामचन्द्र पौडेलको बारेमा पनि सारा दुनियाँलाई थाहा छ अब लो यो त नेपाली काङ्ग्रेसमा भयो मधेसवादी दलमा आऊँ फेरि के छ त्यहाँ नेकपामा आऊँ फेरि के छ त्यहाँ त्यस कारण यो कुरालाई हामीले क्रमभङ्ग गर्नुपर्छ र टु टर्मको सिस्टम ल्याउनै पर्छ 65 वर्ष उमेर हद ल्याउनै पर्छ यो भयो भने मात्रै यी खोकेहरू अलिकति किनारा लाग्ने सम्भावना हुन्छ नत्र त यिनीहरूको राल खकार जम्मै त्यो पार्टीको चाहिँ हेडक्वार्टरमा विसर्जित होला तर यिनीहरूले पद छोड्दैनन् नेपाली जनताले कुनै परिणाम पाउँदैनन् अर्को महत्त्वपूर्ण इस्यु के छ भन्दाखेरि जब जब भ्रष्टाचार अनियमितताका कुराहरू आउँछन् मुद्दाहरू उठ्छन् त्यो सिधै गएर शेरबहादुर देउवा ठोकाइने गरिन्छ ठोकिने गर्छन् वास्तवमै शेरबहादुर देउवा भ्रष्टाचारी भएर हो कि सरकार त सरकारमा छ नि त सरकारले शेरबहादुर देउवालाई देखाइसकेपछि कि शेरबहादुर देउवालाई कारवाही गर्नुपर्ने हो यदि उनी होइनन् भने उता ठोकाएर मुद्दाहरू सेलिने सेलाउने स्थितिमा हुन्छन् के हो यो सरकारको असक्षमता हो या शेरबहादुर देउवा वास्तवमै भ्रष्टाचारी हुन् के हो हुन चाहिँ के हो यस्तो रहेछ नेपालमा चाहिँ नेपालमा भ्रष्टाचार संरचनागत हुँदो रहेछ संरचनागत भइसकेपछि कोही प्रतिपक्षमा हुनुले अथवा सरकारमा हुनुले नहुनेले भ्रष्टाचारको कुरा चाहिँ निर्कुल नहुँदो रहेछ संरचनागत भनिसकेपछि जस्तो अहिले जति पनि भ्रष्टाचारका प्रकरणहरू छन् यी सबै प्रकरणहरू त केपी ओलीको पालामा त एउटा पनि भएका होइनन् नि त व्हाइट बडी शेरबहादुरका पालामा भयो सुनकाण्ड शेरबहादुरका पालामा भयो टुँडीखेल शेरबहादुरका पालामा भयो बालुवाटार शेरबहादुरका पालामा भयो यसको जिम्मेवारी त केपी ओलीमा आउनुपर्ने केही पनि कारण थिएन तर केपी ओली र केपी ओलीका मान्छेहरूको चाहिँ एउटा दुच्छड शैलीले गर्दाखेरि मानिसहरूमा एउटा आक्रोश रहिरहेको र यो भ्रष्टाचार पनि यिनले नै गरेको भन्ने कुरा तर सटीक रूपमा जे म बोल्दैछु यो तरिकाले किन यिनीहरू बोल्दैनन् भन्दा यिनीहरूको हिस्सेदारी
यी सबैको हिस्सेदारी त्यहाँ छ। जस्तो एनसेल प्रकरणमा भनेकै छ एनसेलले, मैले चाहिँ 30 अरब रुपियाँ डलरलाई बाँडेको छु, 10-10 को दरले ठुला दललाई गएको छ, त्यो पैसा फिर्ता आओस् म कर तिर्छु भनेको छ। व्हाइट बडीको कुरामा पनि यही छ, बालुवाटार जग्गाको प्रकरणमा पनि, बालुवाटार जग्गा प्रकरणमा त अझ केपी ओलीले नै सरकारी जग्गा छानबिन गर्ने कमिटी, अहिलेको गृह सचिवको नेतृत्वमा कमिटी गठन गरेर छानबिन गर्दाखेरि त्यो स्थिति देखा परेको छ। अब समस्या के भने त्यो स्थिति त्यहाँ देखा पर्यो, अनुसारको कारवाहीको दायरामा लगेर विष्णु पौडेल नाम गरेका नेता समेत संलग्न भएको विषयलाई चाहिँ विषयका सन्दर्भमा चाहिँ कारवाहीको दायरा बा उनीहरू जवाबदेही हुनुपर्ने बा चाहिँ राज्यले कारवाहीको दायरामा ल्याउनु पर्नेमा त उल्टो प्रधानमन्त्री बिच बचाउ गर्न लाग्यो। रविन्द्रले पनि भ्रष्टाचार गरेको छैन, बालुवाटारको प्रकरणमा विष्णु पौडेलको संलग्नता पनि छैन भनेर प्रधानमन्त्रीले नै भनिसकेपछि त अब यहाँ के उपाय ल भन्नु त भनेपछि त न प्रतिपक्ष न विपक्ष हेर्नु पत्रिकामा खरदार सुब्बा बैदार पुलिसको असही जवान हलदार यस्तो मात्रै भ्रष्टाचारमा परे भन्ने तपाईँ सुन्नुहुन्छ नि, कहिले पनि फलानु मन्त्री फलानु सचिव फलानु हो भन्ने सुन्नु भएको छ त? प्रतिपक्ष विपक्ष केही भएन भ्रष्टाचार गर्नलाई सबै अच्छा हो। यही हेर्नु न यो लेखा समितिमा चाहिँ त्यो शाह भन्नेको अध्यक्षतामा व्हाइट बडीको बारेमा प्रतिवेदन दियो, यिनीहरूले के अनुमान गरेर यो प्रतिवेदन दिएछन् भनेदेखि त्यति बेलाको पर्यटन मन्त्री चाहिँ जितेन्द्र नारायण देव हो। जितेन्द्र नारायण देवले चाहिँ प्रोटेस्ट गरे म यसमा छैन भन्ने बित्तिकै को छ त भन्दाखेरि त शेरबहादुर छन्। त्यसपछि त्यो शाह भन्नेको नाम तपाईँ सुन्दा पनि सुन्नुहुन्न, अहिले शाह नेपालमा छन् कि सांसदबाट राजीनामा दिइसके कि अमेरिकामा छन् कि कसैलाई पनि थाहा हुँदैन, किन शेरबहादुरले बोलाएर उसलाई डाँटे, तँलाई मैले त्यत्रो चाहिँ लेखा समितिको अध्यक्ष यही दिनको लागि मैले बनाएको तँलाई भनेपछि थरर भए तिनीहरू। अब लेखा समितिलाई मिनी संसद मानिन्छ, लेखा समितिले दिएको रिपोर्टलाई उपेक्षा गर्न सक्ने हैसियत संसदसँग पनि हुँदैन। अब प्रधानमन्त्रीले त व्हाइट बडीको सन्दर्भमा त उल्टो अर्को उपसमिति त्यसमाथि गठन गरिदिए, त्यस कारणले यो सब कुराकानी गर्नु नै बेकार छ। संरचनागत नेपालमा चाहिँ भ्रष्टाचार हुन्छ, संरचनागत धाँधलीहरू हुन्छन्। देखौँ न हामी चाहिँ चितवनबाट चाहिँ रेणुलाई कसरी जिताएर ल्याइयो ल भन्नु त, आँखा अगाडि छ नि त, एमालेको घिचुकमा हानिकन चाहिँ अनि अर्को उपचुनाव गरेर उपचुनाव गराउनको लागि यो निर्वाचन आयुक्त एउटा लिखे कार्यकर्तालाई यिनीहरूले त्यहाँ आयुक्त बनाएर राखेका हुन्छन्, ल अर्को चुनाव गराउने भन्छन् अनि त्यही कुरा अदालतमा आउँछ, अदालतमा फेरि ठ्याक्क आफूले नै नियुक्ति गरेको एउटा न्यायाधीश आँ गरेर बसिरहेको हुन्छ, तपाईँलाई प्रधान न्यायाधीश हुनु छ कि छैन, डेढ करोडको गाडी चढ्नु छ कि छैन, छ हजुर भनेपछि फैसला यस्तो गर्नुहोस्, अब कहाँ के हुन्छ त अनि यहाँ। अर्को कुरा, प्रतिपक्षले अहिले सदनमा जुन रूपमा आफ्नो उपस्थिति जनाइराखेको छ त्यो कत्तिको दरिलो रूपमा उपस्थिति जनाइराखेको छ, किन भन्दाखेरि मैले यो प्रसङ्ग किन जोडेँ भन्दा हाम्रो चिनको हुम्लाको सिमानामा जो ताक्लाकोटमा चाहिँ चिनिया पक्षमा चाहिँ एउटा चिनिया लेडिजलाई रेप हुन्छ, जहाँ चाहिँ नेपालीहरू बस्ने गर्दछन् र सम्पूर्ण नेपालीलाई नै शङ्का गरेर तपाईँलाई 2000 को सङ्ख्यामा नेपालीहरूलाई ट्रकमा भरेर डाँडा कटाइयो, यतिसम्म अमानवीय काम गरियो सम्पूर्ण नेपालीलाई, यस्तो विषयवस्तु छ। अर्को विषयवस्तु चिनकै पक्षबाट पनि हाम्रो सिमाना मिचिएको भन्ने कुराहरू उठिरहेको छ, यी कुराहरू कहिल्यै संसदमा उठ्दैनन्, संसदमा प्रतिपक्षले उठाउँछ समुराईको प्रकाश सपुतसँग गीत मिलेको कुरा गीत कपी भएको कुराहरू चाहिँ हाम्रा 4-5 जना सांसदहरू लागेरै उठाउनुहुन्छ, हाम्रा मेन मेन विषयवस्तुहरू हाम्रा सांसदहरूलाई थाहा नै छैन कि, र या यो गीतको एउटा टुक्रोको लाइन मिलेको कुरा चाहिँ संसदमै गएर हल्ला गर्नुपर्ने महत्त्वपूर्ण कुरो हो, यो के भइराखेको होइन यो कचाउने रा अघि मैले भने राजनीति चाहिँ व्यवसाय भयो, एउटा माछा व्यवसायीले कहाँबाट कुन जातको माछा लिएर आउँदाखेरि तत्काल चाहिँ मुनाफा हासिल गर्न सकिन्छ भन्ने कुरा भन्ने बाहेक त अरू कुरा उसले सोच्ने कुरा भएन, यस्तो गरिब देशमा त त्यो हाइजेनिक छ कि छैन कि के कसो त्यो पनि हेरिँदैन। अब हाउसमा त्यस्तै खालका सस्ता मान्छेहरू त्यहाँ पुगेका हुन्छन्, कोही जातको आधारबाट पुगेका हुन्छन्, कोही लिङ्गको आधारबाट पुगेका हुन्छन्, कोही नाताको आधारबाट पुगेका हुन्छन्, कसैले पैसा खर्च गरेर पुगेका हुन्छन्, अनि त्यस्ता मान्छेबाट तपाईँले अपेक्षा गर्नु नै बेकार छ, अपेक्षा नगर्नुहोस्, कुरा सिधो कति त्यहाँ सुतिरहेका छन्, कति त्यहाँ उँगिरहेका हुन्छन्, कतिले पासपोर्ट दुरुपयोग गरेको कुरा प्रमाणित जस्तै छ, पासपोर्ट दुरुपयोग गरेको प्रमाणित हुँदाहुँदै पनि फेरि उनीहरूलाई टिकट दिइएको छ,
विनोद चौधरी ती छन्, हाम्रा लिटल एन्जल्सका प्रिन्सिपल उमेश श्रेष्ठ ती छन्, गीता म्याम ती थिइन्। अब यी मान्छे त गीता म्याम त्यहाँ हाउसमा सांसद हुँदाखेरि स्कुलको हिसाब गरेर समय बिताएर राखेकी हुन्थिन्। त्यस कारणले आशा गर्ने ठाउँ छैन, यो प्रवृत्तिले गर्दा त्यस्तो भइराखेको छ। जहाँसम्म ताक्लाकोट प्रकरणको कुरा छ, ताक्लाकोटमा मात्रै होइन, तपाईँलाई थाहा छ राम्रोसँग, 15 वर्ष जति अगाडि चाहिँ एकजना मैनाली भन्ने व्यक्ति थिए जापानमा, तिनीमाथि पनि सहवास अथवा रेपपछि जापानी युवतीलाई चाहिँ हत्या गरेको आरोप लाग्यो। वास्तवमा उनी त्यो केसमा संलग्नै थिएनन्, उनलाई त्यसमा आरोपित गरियो, अभियुक्त बनाएर अदालतमा ल्याइयो। तर जापान एउटा सभ्य मुलुक भएको हुनाले र विश्वव्यापी रूपमा त्यो प्रश्न उठेको हुनाले क्षतिपूर्तिसहित उनले चाहिँ उन्मुक्ति पाउने अवस्था बन्यो, तर 10 वर्ष जेल काट्नु पर्यो। अन्यत्र पनि कति ठाउँमा भारतमा पनि यसरी काम गरेका, काममा बसेका कामदारहरू निर्ममतापूर्वक मारिएका र फ्याँकिएका, यी कुराहरू हामीले देखिआएका छौँ। अब अहिले ताक्लाकोटमा पनि नेपाली चाहिँ दक्षताका दृष्टिकोणले पनि अर्धदक्ष, हाम्रो मुलुकको हैसियत पनि कमजोर देखेर जसले पनि हामीलाई हेर्छ। नत्र यस्तो समय थियो एकपल्ट ट्रकमा हालेर इन्डियनहरूलाई चाहिँ ट्रकमा हालेर रक्सोल पुर्याएको थियो, यही देश हो त्यो। किन त्यो बेला हाम्रो देशको हैसियत थियो, वर्चस्व थियो, अन्तर्राष्ट्रिय फोरममा हामी हाम्रा कुराहरू राख्न सक्ने हैसियतका थियौँ, त्यो अनुसारका प्रतिनिधिहरू डिपोर्ट गरिन्थे। अब अहिले त तपाईँ देखिरहनु छ, अस्ट्रेलियामा राजदूत बनाएर पठाए, मानव तस्करीमा संलग्न भइन्। अरू पनि विश्वका कतिपय राजदूतहरूमाथि यो आरोप आउनेवाला छ भनेर म सुनिरहेको छु, किन उनीहरू कर्म कुकर्म त्यहाँ गर्छन्। र त्यस रूपमा नेपाल र नेपालीहरूलाई हेप्ने एउटा जुन एउटा हाम्रो राष्ट्रिय एउटा वर्चस्व कमजोर भएर गएको छ, त्यसको प्रतिक्रिया चिनिया पक्षले त्यहाँ गरेको होला भन्ने मन लाग्छ। होइन भने एउटा मान्छेले गल्ती गर्ने, एउटा वारदात हुने, त्यो मूलसँग जोडिएका समग्र मान्छेलाई ट्रकमा हालेर बाहिर ल्याएर फालिदिने भनेको त कल्पना पनि गर्न सकिँदैन। कानुनको राज्य पनि होइन त्यो, न्यायप्रियता पनि त्यो होइन। तर हामीमाथि विश्वव्यापी अहिले हाम्रो पासपोर्ट नेपाली भन्ने बित्तिकै अस्ति म त्यहाँबाट ऊ कहाँ यो अस्ट्रेलियामै हो, मेलबोर्नबाट सम्पूर्ण म उत्तीर्ण भएँ, बाहिर आएँ। बाहिर आएपछि त्यहाँ फेरि ऱ्यान्डम चेकअप भन्ने हुँदो रहेछ, गएका मध्ये 2-3 जनालाई चाहिँ त्यहाँबाट थुतेर चाहिँ थप परीक्षण गर्ने भन्ने त्यस्तो हुँदो रहेछ, त्यसमा मै परेँ। अब किनभने उनीहरू हेप्छन् क्या हामीलाई, यो चाहिँ गलत देशका मान्छे हुन्, यिनीहरूको अनुहार धनुहार पनि चाहिँ दयनीय छ, यिनीहरूमाथि भर गर्न सकिँदैन भन्ने इमेज हाम्रो व्यक्तित्वको अन्तर्राष्ट्रिय रूपमा नै बनिसक्यो। एउटा तुच्छ मान्छे भन्दा पनि तल्लो स्थानमा राखेर चाहिँ एकदम यो एकदम एकदम कति देश थिए जहाँ हामीलाई पासपोर्ट चाहिँदैन थियो उहिले, त्यो हैसियत हो नि हाम्रो त। किनभने ठुल्ठुला विश्वयुद्धमा लड्ने जाति हौँ हामी, ग्लोबल पोलिटिक्समा भूमिका खेल्ने विगत हो हाम्रो। अब अहिले त हामीले पटक पटक भन्यौँ, बाबु यस्तो नगरन, परराष्ट्र मन्त्री एउटा ब्रिलियन्ट व्यक्तिलाई बनाऊ, राजदूत एउटा प्रोफेसनल व्यक्तिलाई बनाऊ, राष्ट्रिय मामलामा चाहिँ अदब अनुशासन मेन्टेन गरेर हामीले अनेकचोटि भन्यौँ, आफू नपाएको प्रतिक्रिया दिँदै हिँड्छ भन्न थाले, हामीले पनि आवाज चाहिँ शिथिल बनाउनु पर्ने अवस्था भयो। त्यसको एउटा नमुना चाहिँ ताक्लाकोट प्रकरण देखिन्छ। अब जहाँसम्म सिमानाको कुरा छ, जतिसम्म मलाई लाग्छ सिमानामा चाहिँ चाइनाको स्पष्ट नीति नै छ, किनभने चाइनालाई थाहा छ मैले चाहिँ विषयलाई फ्रेजाइल राखी छोडेँ भनेदेखि त्यो छिद्रबाट नै चाइना विरोधी तत्त्वहरू प्रवेश गर्छन् र चाइनाको राष्ट्रिय अखण्डतामाथि असर पुर्याउन सक्छन् भन्ने चेतना चिनिया सरकारसँग चाहिँ बढी नै छ। जस्तो हाम्रो चाहिँ सुगौली सन्धिपछि नै दक्षिणतिरको सीमाङ्गनको काम सुरु भएको, अहिले चाहिँ 250 वर्ष भइसक्यो, हुन लागिसक्यो, हाम्रो दक्षिणतर्फको सीमाङ्कन काम अहिले पनि सकिएको छैन। तर चाइनातर्फको त जहाँसम्म मलाई सूचना छ सीमाङ्कनको काम हाम्रो कहीँ पनि बाँकी छैन, र जहाँसम्म मलाई लाग्छ दक्षिणको जस्तो घिचपिच सीमा क्षेत्रमा कमै हुन्छ, तर अब केस वाइज काहीँ काहीँ कुनै कुनै ठाउँमा विभिन्न कारणले केही कुरा भएको भए त्यसलाई चाहिँ गहिरोसँग बुझ्नुपर्छ अनि भन्नुपर्छ। हुन्छ, कार्यक्रममा आउनुभयो, अमूल्य विचारहरू दिनुभयो, धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद छ। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।